We are ready for our trip, guys. Hello. Listen, hello, baby. यो चाहिँ सेनिटाइजरको मालिक हो यो चाहिँ Baby. सेनिटाइजर चाहियो भने योसँग किन्नु होला 1 ड्रपको 20 रुपैयाँ रेडी भयो नि बाबा के भन्न जानु हो फेरि खै ल आको भन्थे नि किले आफ्नो अस्तिको है खोइ न बेबी ल किन खोइ को ज्वाइँले प्रनिस यता फ्रन्टबाट खिच्नु पर्ने कि ल यो त झन् यस्तो ल झन् ठाडै हुन खोज्छ अनि है लौ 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 सेनिटाइजर खेल बेबीको मामुले के राखेको छु उता जाउँ भने उता हेर्न बाटै छैन फेरि मर्नु पनि खुट्टा गरेको खिच्नु खुट्टा त्यो झोरा जान्दैन त्यो झोरा झडा यहीँ नजिकै सेनिटाइजरको मालिक हो यो यो मैले अझ के राख्न लाथे थाहा छ त्यो बिछ्याउने हुन्छ नि मम्मीको कोठाको त्यो So यो सबै फ्यासिलिटिजहरु भएको चाहिँ बिल्डिङ्सहरु हैन दिस इज कॉल्ड दरबार मार्ग यस and it's a very beautiful sophisticated place. So एउटा एक्सपेन्सिभ प्लेस पनि हो हैन त केटीएम को हजुरले चाहिँ यहाँ भेराइटिज अफ मार्केटहरू पाउनुहुन्छ जहाँ चाहिँ अब एक्सपेन्सिभ पनि हुन्छ न्यू मान्छेहरूलाई होइन अब तर असन इज भेरी बेस्ट फर एभ्री वान किनकि त्यहाँ सस्तोमा राम्रो राम्रो पाउँछ होइन यहाँ चाहिँ अब हाइफाई अलि स्ट्यान्डर्ड फ्यामिलीको लागि मात्रै हो यो चाहिँ अलि उता चाहिँ अक्टिभ चाहिँ अहिले अक्टिभ चाहिँ जान पहिल्यैदेखिको इच्छा थियो बट अहिलेसम्म गएको छैन हैन म चाहिँ सपना अनि निशा भन्ने साथीसँग गएको सो हाउस द्याट प्लेस एकदम राम्रो छ तर एकदम एक्सपेन्सिभ छ सो यो प्लेसको चाहिँ हामी अहिले कुरा गरिरहेछौँ होइन एकदम हाइफाई एक्सपेन्सिभ बट तपाईँ चाहिँ असनमै झर्छ है जहाँबाट भए पनि इस्ट टु वेस्ट असन इज बेस्ट न्यू रोड त ओ माई गड असन इन्द्रचोक भेरी बेस्ट तपाईँलाई बार्गेनिङ पनि गर्न आउँछ राम्रोसित त्यो त मैले हस्बेन्डबाट कुट के सिलौटामा कुटी भरेको छु मलाई त तपाईँलाई बार्गेनिङ गर्न आउँदैन जस्तो लाग्यो त ल किन त्यस्तो भनेको मलाई
त्यो मान्छेले समात्यो Some बिच छ नि त अनि के Huh? हजुर प्रकाश So we are on the way to हजुर हजुर अहिले हामी माइती घर जाने वेमा छौँ अहिले चाहिँ म यो चाहिँ बनेपा गएर अगाडि के सिंहदरबार गाडीमा? होइन बाबु सिंहदरबार होइन हो सिंहदरबारको बनेपा गएर अगाडि भन्नु न। छौँ हजुरहरूले क्लियर रोड देख्न सक्नुहुन्छ अगाडि हरियो बस नेपाली अमर त्यही यातायात छ छ it's very beautiful straight big way. अमर त्यो पेट्रोल पम्पतिरै होला के मामा बस्तीतिर हामीले चाहिँ नि काठमाडौँलाई एक्सपान्ड के अँ। भन्छ एक्सपान्ड गर्दैछौँ के भन्छ एक्सप्लेन हैन यो करेक्ट गर्नु छैन खालि यस्तरी हेरेर बसिरहेको छु कि मलाई ऐनाबाट तपाईँ चाहिँ किन ध्यान दिने हो र कस्तो इङ्ग्लिस बोल्न आउँदैन के भयो? कुरा के भयो? राम्रो चाहिँ अहिलेको जल्दो बल्दो मोडल अँ, उहाँ चाहिँ अहिलेको जल्दो बल्दो निसन साइज यु हो होइन राम्रोसँग भन्नु केही बुझेन उहाँ चाहिँ अँ। उहाँको एकचोटि मास्क खोलेर देखाइदिनु होला कृपया I have already shown my face, but I don't think so. It's अमरले appropriate त के in भन्नु this थाल्छ 75 inadequate दिन्छु एउटा situation कुरा to show गर्नु my छ के face मैले त्यसो because हेरेर कुरा I'm नगर wearing हैन mask because 90 म I don't भनिदिन्छु want to भनेर कुरा get राखेको infected by coronavirus. That's it. So I don't want to show my face हुन्छ right भने now. हुँदैन त्यो मात्र डिसिसन देऊ न सो कोरोना भाइरसले चाहिँ अलि सबैलाई एकदमै दुःख दिइरहेको छ होइन जस्तै तर कोरोना भाइरसले गर्दा चाहिँ डक्टरहरू एकदमै फाइदामन्दमा रहेको छ सो Pray for everyone, हैन? फाइदामन्द भन्नाले? भाउ त्यो हालेन हैन किडनी भेट्न पाउँछ दिमाग भेट्न पाउँछ नाकको काखा काख गाडी पनि देखेको छैन मैले म त्यहाँ भनेर सबैलाई मिलाएर म बनेपछि खाइदिउ जस्तो लाग्छ हो अहिले चाहिँ यसको 8 months कम्प्लिट भएको छ या ही इज 8 महिनाको बच्चा of 8 months now. होइन तर वीर हस्पिटलले त क्लेम गरेको छ नि त त्यो फेक हो भनेर सबै अब त्यो फेक भए पनि नभए पनि अब मैले पनि टिभीमा हेरेको भरमा भनेको होइन त्यही हो उहाँ अगाडि बस्नुहुने दाइलाई सोध्नुहोस् न वकिल देख अर्का छोराहरू वकिल छ अब ऊ पनि भइहाल्छ नि टु बी हो यो वकिल होइन यो कुरोटी परे यहाँ ओ माइ गॉड यहाँ कहिलेदेखि यस्तो राखिसक्यो? कुरोटी भने हाई गाइस म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु एउटा भर्खरै यो चाहिँ सिभिल हस्पिटल हो कन्स्ट्रक्सन कन्स्ट्रक्सन भन्दैछ बनाइरहेको पहिले बनेको त के भयो फेरि अझै ठुलो गर्नु होला कोरोना लाग्दा त्यो पुरा त्यो क्वारेन्टाइन जस्तो गरेको त होइन बन्द गरेर सबै टाइम ए अँ है फेरि हुनसक्छ बानेश्वर चाहिँ म 2 वर्ष जति बसेँ एन्ड एकदम रमाइलो भयो एन्ड मेरो यहाँ होइन तपाईँहरूलाई तर यो अलिक कस्तो कस्तो ठाउँ जस्तो लाग्दैन यो बानेश्वर कस्तो एकदम राम्रो ठाउँ हो यो त यहाँ प्राय स्टुडेन्ट्सहरू यहाँ धेरै होस्टेलहरू छ प्राय स्टुडेन्टहरू बस्ने ठाउँ हो यो यो त कस्तो लाइक एजुकेसनको यहाँ सब स्टुडेन्ट नै स्टुडेन्ट बस्छ अब चाहिँ हामी भिएस निकेतन हो त्यहाँ हो भिएस निकेतन है यता हिँड्यौँ यहाँ लाइन साइड छ यता साइडमा गइसक्यो है त्यो चाहिँ भिएस निकेतन हो हेर ल्यान्ड भएको छ त्यसको पछि मात्र हाम्रो लेफ्ट ह्यान्ड साइडपट्टि चाहिँ एयरपोर्ट रहेको छ आई थिङ्क इट्स फ्रन्ट फ्रन्ट होइन बेबी फ्रन्ट थियो बिकज द्याट्स द रनवे द्याट्स द रनवे होइन सो हो र? एयरप्लेनको रनवे हो त्यहाँबाट तर ऊ त त्यहाँ हुने हो नि त आई थिङ्क द्याट्स द पोर्ट जहाँ चाहिँ एयरप्लेनलाई रोक्छ यता चाहिँ कान्तिपुर हस्पिटल छ है खै गइसक्यो बा पनिर काट्ने होइन हामी पहिले त्यहाँ जाउँ त्यहाँबाट कहाँ जाउँ त्यहाँ जाउँ जे गरे नि हामीले पनिर पुलतिर जाउँ बनाएको पुलतिर हामी एउटा पुल हेर्नु त्यहाँसम्म जाने भनेको भने अझै दिवसभरि बाँकी छ हामी कति ठाउँ घुम्नुपर्छ त्यो हो र अहिले त कस्तो राम्रो भएको कि है हरियो के ग्रिनी के हेर न जे होस्
अब त्यो धुपहरू धुप्पीहरू बढ्यो भने त कति राम्रो देखिन्छ नि एकचोटि जामा पर्यो नि 10 वटा जामा पर्छ थाहा छ तपाईलाई त्यही त है यहाँ त अझ यहाँ अझ उता पर अझ त्यो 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 के अरे कता जाने बाटो नि बाबु लेफ्ट ह्यान्ड साइड सातो बाटो होइन अब चाहिँ बनै पर्दैन भने बाबु म लाउँदैन So now we are having our snacks. आइपुगेँ अब है गाइस Samosa, yummy yummy samosas. मैले फर्स्ट टाइम प्रभुको एकाउन्ट खोलेको बाबु यहाँ पर यता साइडमा प्रभु ब्याङ्कमा म This yummy samosa brought by our big mad brother. उहाँ चाहिँ अब एकदमै हामीले एउटा म्याट ल्याउनु पर्ने थियो कि कति बजेर आज घाम पनि नलाया खै 12 बज्न आयो जस्तो तपाईहरुलाई केही टाउको दुखेको जस्तो छैन गाडीमा बसेर छैन because तिमीलाई? म एकदम हिँड्न पनि छ हल्का के भयो यार आज त म्यामले नयाँ टप लगाइसकेको रहेछ कस्तो Yes. फिल भइरहेछ हजुरलाई यो मैले हिजो पनि लगाएको थिएँ सो त्यही भएर चाहिँ मलाई कस्तो पनि फिल भएको छैन किनकि म यस्तो टपहरू लगाइरहेको छु नि त अनि तर यो चाहिँ एकदम साइनी वाला है कस्तो राम्रो देखिने एकदम स्ट्यान्डर्ड भयो एकदम साइनी वाला त्यो पनि क्रिस्टल टाइपको के लगिस्या दिस इज माई टप त्यो के अरे हेर अब बात पटेन स्टोर हामी त यस्तो पनि मान्छे त्यो सँगसँगै मान्छे क्लासमा फिक्स कुरा सुन्दै हिँड्नु जस्तो तर यो भक्तपुरको वे चाहिँ एकदम यो बाटो चाहिँ होइन एकदम स्ट्रेट यसरी चाहिँ तल माथि गर्नु हुँदैन अहिले हामी राधे राधे आइपुग्यौँ अब एकैछिनमा है गाइज राधे राधे भिडियो पज गर्दा म केही कुरा भन्छु एफएम चलाउनु न एफएममा गीतहरू राम्रो आइरहन्थ्यो आगो ठेला पाउँछ अर्को छोइटा कस्तो गरी फिल भइरहेको कसैले गरी भइरहेको छैन छैन एउटा दाइलाई दिनु न त मैले खाइसक्यो म अब एकछिनमा के रहेछ बाबु केरा बाबा तपाईँको चस्मा ल्याइदिएछु मैले लानु यसबाट चस्मा ल्याऊ चस्मा प्रमिस ल हेर त निशल कस्तो देखेको छ लानु यताबाट यो कहाँ फ्याँक्यो गार्बेजहरू चाहिँ आफ्नै गाडीमा ल्याऊ राख्नु भन्दैछु, होला फर्किनु नगर। रोडहरू सबै ल। फोहोर हुन्छ त्यही भएर एउटा प्लास्टिकमा पोलिथिनमा राखेर मात्र डिस्पोजेबल यो मान्छे स्वामी बर्बाद भयो। ल्याऊ भन्दैछु। होइन यसरी वा जस्तो रोडमा नफ्याँक्नु होला यहाँ छ भने कि यहाँ ए प्लास्टिक छ ल ल ल ल ल दिनु ल यो पनि लिनु न बाबा कस्तो भिड ल बाबा त हेर्दैछु पछाडि अहिले हामी यो नयाँ पुलतिर जाँदैछु साङ्गाको है अनि हामी यो घुम्दै फेरि यो नाला भएर गुम्बा जान्छु गुम्बाबाट हामी एकैचोटि नारायणथान जान्छु नारायणथानबाट मङ्की टेम्पल भन्ने ठाउँबाट हामी सिन हेर्न जान्छु अनि सेम्बुबाट सिन हेरेपछि फेरि व्हाइट गुम्बा जान्छु यस अनि येल्लो गुम्बा जान्छु सिन्धुली गाडी बाबु यस्तो बाटो भएको ठाउँमा यस्तो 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 कहाँ हामीको गाडी खै हाम्रो आज भएर छिटो भयो मैले नि अब ठ्याक्कै त्यहाँबाट देख्छ रियल सिन्किरहेछ यो So it's always fun to go out. Whatever situation in our life, any whatever problems come in our life, and at the end, जब हामी घुम्न जान्छौँ तब we feel very much good and लाग्छ कि all fine and life is so beautiful. Okay, तपाईँ के भन्दै हुनुहुन्थ्यो? तपाईँहरूले एउटा के भन्लान् भन्दै सिन्धुली समथिङ हजुर सिन्धुली गाडी यस्तो गाडी सिधा त्यो द्याट वाज हामीहरूको 10मा चाहिँ हाम्रो टुर लगेको थियो अनि त्यो बाटोलाई पनि त्यो बाटो भएर पनि जाने भनेको थियो होइन
हजुर सो अनि आई वाज भेरी प्रिपेयर्ड अनि म चाहिँ मेरो साथीहरू थियो अनि घुम्न जाने अरे तर लास्टमा चाहिँ मेरो ड्याडी जाने थिएन यो ठाउँलाई के भन्छ त त्यो टाइममा पो हो त्यो त्यो 10 को त्यो टाइममा थियो अनि अनि ब्रेड एगहरू बोइल गर्ने म चाहिँ यस्तो कुरामा म एकदमै म चाहिँ एकदम त्यो ड्रिम देख्ने मान्छे होइन त्यो भएपछि मात्र म त्यो ड्रिम देख्छु किनभने हिजो भर्खर हामीले किनभने हामी बिहान 6 बजी जाने होइन होइन भएपछि चाहिँ ड्रिम किन हेर्न पर्यो र त्यही त त्यो रियालिटीमा भइसकेको छ अनि यस के अभियसली भन्थ्यो भन्दाखेरि हिजो चाहिँ होइन अनि हामी चाहिँ पुरी बनाउने अनि राति चाहिँ चिकन रोस्ट गर्ने अनि भोलि बिहान चाहिँ ग्रेभी हाल्ने प्लिज हिजो कन्फर्म अनि थिएन पुरी तर लाने। चिकन थियो के अनि मेरो लागि चाहिँ अनि मैले चाहिँ बदम साधौँ न म ड्याडीले बदम ल्याऊ भन्छु राति अनि हामी बदम पनि लाने अनि आलु साध्ने भनेको थियो अनि सपनामा सोध्ने हो के त कन्फर्म थिएन उहाँले लुगा आज धुनी 10 दिन भिजाउने अनि आज दार्जिलिङ बिहा अगाडि दार्जिलिङ घुमाउनु लग्छु भने बिहा गरेको 3.5 वर्ष हुन आयो न खोइ अनि मलाई पनि यस्तो अनि त्यही हो यस्तो त्यही भएर कहाँ जाने भने चाहिँ आई एम भेरी होपफुल होइन अनि एकदम ग्रेटफुल यदि त्यहाँ गयो भने चाहिँ अनि गएन भने चाहिँ सो त्यही भएर म एकदम छ नि आफ्नो के भन्छ इन्ट्रेस्टको एकदम क्युरियोसिटीको लेभल चाहिँ एकदम डाउनै राखिरहेको छु किनभने जाने चाहिँ लास्टमा लाग्दैन त्यही भएर तर आज चाहिँ अनएक्सपेक्टेड नानु उताको भ्यू के राम्रो थियो त्यो सुतेको त्यो यस्तोको सुताएको सबै पढ्नु भयो बुझ्यो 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 त्यो भर्खर चाहिँ के को बोर्ड भने गाँजाको बोर्ड हो हाम्रो नेपालमा चाहिँ गाँजा एकदमै पहिला चाहिँ चल्थ्यो अनि पछि यो सिगरेट भन्ने आएपछि विदेशीहरूले ब्रिटिसहरूले ल्याएपछि चाहिँ यो चाहिँ अब गाँजा नेपालमा ब्यान गरिदियो सरकारले होइन अब घुस खाए कि भित्रभित्र के गर्यो थाहा भएन तर विदेशमा चाहिँ प्याकेटमै गाँजाको त्यो गेडा हुन्छ नि जुन त्यो चाहिँ अचारकोमा बेच्दो रहेछ कि विदेशमा प्याकेटमा पाउँछ कि तर हाम्रो नेपालमा अब गर्न सक्नेले गाँजा बिजनेस गर्यो भने त ओ माई गड लखपति अरबपति खरबपति यस्तो बिहा त कति गरौँ नि ल भयो बागी होइन त बाबु त्यस्तो कमाउँछ कि विदेशमा त त्यो म यो कुरामा के भन्छ मेरो युट्युबमा चाहिँ बाबा एक्लै हामी दुईजना होइन मान्दैनन् त बा त्यो घरले छिटो के त्यो छ कि त्यहाँ घर पछाडि हो कि त्यो देखिरहेको छ तर त्यो सिधा हेर्दा मेरो हात ला आज मलाई अलिकति देखिरहेको छ उमानियाबाट फोन खोइ तिमलाई भेट्न आउँदैछु यत्रो लङ पुल हो गॉड कता तर मान्छेहरु कोही जान सक्दैन त्यो पुलमा किन हल्लिएर डराउँछ होला नि हल्लिन्छ हो खोइ पुल आउँदैछु खोइ अब देख्छु ल अब देख्छु ल हेर साइडमा ओ बीचमा देखेन खोइ तिमलाई भेट्न आउँदैछु यो पुलमा तिम्रो ए हामी त स्ट्रोलरमा घुमाउने नि छोरालाई त होइन हो कि बाबा सो साङ्गाको न्यू ब्रिज चाहिँ अहिले देखिरहेको छ होइन बीचमा छ एन्ड इट्स भेरी स्केरी टाइप सो वी आर गोइङ अहेड टु द्याट ब्रिज माथि चढ्नु पर्छ जस्तो धेरै त्यो पुल चढ्नु इच्छा त्यो पुल त म इन्डाइरेक्टमै चढ्छु आफूले डराउनु भने नै बाबु तिमी म त डराउँदैन अहिले हिरो भइरहेछ होइन म त डराउँदैन हिरो नै हो
त्यो ढुङ्गामा पनि छेउमा बस्न जान्छ नि ढुङ्गामा पनि हो बसेको होइन हामीसँग उता जाँदाखेरि टुप्पोमा बस्न गएको ए त्यो मैले त्यो फोटोमा हेरेको देखाएँ होला अनि हामीसँग जाँदाखेरि टुप्पोमा बस्न गएको एकचोटि हामी एउटा गाउँमा दसैँकाल जान खाँदा पनि के भयो त बसेर जसलाई स्विमिङ खेलाउँदा त्यो छेउछाउमा भन्नु नो नो यस्तो होइन आई थिङ्क हाम्रो फ्यामिलीहरू चाहिँ स्विमिङमा एकदम ब्लेस छन् है किनभने स्विमिङ आउँछ स्विमिङ हामीहरूको फ्यामिलीमा चाहिँ सबैजना ब्लेस छन् स्विमिङमा माथि चाहिँ यहाँ यसलाई किनभने उठे गर्नु त उयो फेरि दक्कमा रहेछ रहेछ एक केटा त्यो केटाहरूले ए यसो नआए नि त फेरि कस्तो आयो हरण जति रासन पान्न जानु अब यो थाहा हुन्छ हरण बजाउनु गर्नु परेन त जस्तोलाई त्यस्तै त्यसले पनि हन्ड्या हो कि हामीलाई अगाडि प्लेन हुन्छ अगाडि उडेर जानु हामी चाहिँ पापा कहाँ आयो फाइनली राजकुमार चाहिँ उठ्नु भएछ होइन अहिले उठेर पनि अझै निद्रामै छ ड्रङ्क भएको छ निकै यहाँ अँ यहाँ पखर देखेन यो मोर्छ यताबाट लगाएर त्यहाँबाट बस्दा देखेन यो मर्नु पर्ने टर्निङ कति अब हेर त्यहाँ अरे त्यो मान्छेको अब तरकारी बेच्दैन भन्छ बाबु हेर्नु त साइडमा उता साइडमा बेचिरहेको छ कति बेला लिने हो तरकारी यहाँ हामी बाटोबाट आउने होइन नि हामी नाला भएर जानु होइन गाउँमा पाउँछ नि त्यही पनि तरकारीहरू पायो भने त लिएर जाने हो है बाबु सस्तो पनि हुन्छ अर्ग्यानिक पनि हो बाबु तिमी खसीको मासु खाऊ है किनभने हामी खसी मासु नखाएर पनि त्यो जडीबुटी खानु पर्यो अरे के त्यो कुखुरा मासु खानु नखाऊ रे खसी मासु सस्तो छ बाबु 7 गाउँ तल त के होइन होला बनाएछ है त्यहाँ चाहिँ यसो हाइटमा भएको पुलहरू अब हल्लिने झिलुङ्गी पुलहरू यसो फन हुन्छ क्या है त्यही त बनाउनु चाहिँ कहिले बनाएको बनाए चाहिँ कसरी होला बनाउनु इन्जिनियरले बनाइहाल्छ नि जे पनि यस्तो यस्तो पुल बनाउनु के गाह्रो छ अनि बिचमा खसेन होला ओल्ड खोलामा गएर फेरि माथि बनिन्छ खोलामा होइन त्यो ढुङ्गा जस्तो हुन्छ ल पुल देखेँ है आम्मामा उहाँ सोध्नु न यस्तो हुन्छ कि हाम्रो गाडी फेरि गाडीमा जान्छ जान्छ हाम्रो गाडी यसो गरेको लाइक त्यो बोलाउँदै मात्रै बोल्न सक्दैन अँ त्यस्तै होला क्या हाम्रो गाडी कमजोर भयो भने So here's the bridge. अनि कति पर्छ भइ Sanga's new long bridge. So it's kind of so big. Wow. तल झर्ने बेला चाहिँ मजा आउँछ यो बाटो है बाबु यहाँ स्थान फर्किन्छ कि कर्नर यहाँबाट जाने ल गाडी राख्न उहाँबाट यही होला के मान्छे त यतै आउँदो रहेछ नि So here we reach. निकीको बाटो खिच्छु त्यो पनि लिएर ल यहाँ मोबाइल हेर्न पर्छ त्यो कपाल तिम्रो कपाल निकोको बाबा यसलाई लिनु Baby. बेबी हाई गरिदेऊ ए हेरेको बाउ कता गयो भनेर कपडे खिच्ने हुँदो रहेछ अन्ना So हाम्रो ड्राइभर चाहिँ आउँदै हुनुहुन्छ हैन
उहाँ चाहिँ एकदम नाटक गर्नुहुन्छ So is my Korean brother. सबैले थाहा हुनुपर्ने इन्फर्मेसन भाउजू बाबुले मलाई हेरेको हेर्नु भएन Let's go. जस्तो हेर्न हो जस्तो यो अहिले चढ्ने बेला भएन जस्तो हिँड्नुको यो त बन्द गरेर कहीँ खुल्ने बेला त भएन हामी बनाएर जस्तो चढ्न आएको होइन नि मतलब लाइक हुन्छ नि यो चाहिँ रेडी छैन होइन भन्नु बनेको छैन होइन अनि लाइक नभन्दाखेरि मान्छेहरू चाहिँ बनाउँदा त चढ्न आएको त होइन नि अहिले चढ्ने बेलै भएन जस्तो अब चढ्नै पर्छ हेर्नु यहाँसम्म आएर अरे के सो निकाल्दै हुनु एउटा निकाल्दै ल यसो गर्नु ल स्टाइलिश ल जाउँ बा तपाईँ नि बिस्तारै बाबु छ ओके लेट्स गो एउटा पुलमा जान पनि कति डराइरहेको हो त्यही त हामी पहिला कति झुक्ने पुलमा चढ्ने यो साँच्ची हल्लिने पुल हो कि नहल्लिने आउनु बिस्तारै इट्स नट सेकी है आई थिङ्क होइन हुन्छ सेकिङ आई थिङ्क सो द भ्यू इज आई थिङ्क निक्दा यो एप्रिपिएट इट्स रियली ब्युटिफुल यो एप्रिपिएट छैन जस्तो निक्दा होइन यिनीहरू कस्तो बाटो चिक्दा इन्जिनियरहरू होला या यो चाहिँ के हो पुलको बिचमा यहाँ पनि छ त्यहाँ काम गर्छ आई थिङ्क यो एप्रिपिएट छैन होला कि ओ यो चाहिँ सेकी नै रहेछ है ब्रिज चाहिँ सो I can go easily there, here, come. There, here and there. I mean, अलि मेरो इङ्ग्लिस चाहिँ कसो कसो भएछ होइन I can go. Oh, this road. Wow. यस्तो तल रहेछ क्या डरा होइन म यहाँ तल हेरेको यस्तो डराइ नडराइ Nini baby. Sorry, avoiding. Changing back. डराएर तपाईँ जस्तो मान्छे त हामी कसरी बसिरहेको छ कसरी डराउनु So I can easily come here and I can easily come and go here and there, right? So त्यो मान्छे टिकटक बनाइरहेको छ ए आमा